कुलमान नभएको भए कहाँ कसरी बत्ती बल्थ्यो त, लोड सेडिङ हुन्थ्यो नि। उहाँको र मेरो गाउँ चाहिँ सुनकोसीले चट्ट काटेको, वारिपट्टि पारिपट्टि बेसरी चिच्याएर कुलमान दाइ भनेर बोलायो भने हजुर भन्न सक्ने स्थितिकै ठाउँ हो। सरकारले हामीले भनेको कुरा पनि हाम्रो जनताको विचारलाई पनि मान्यता दिने हो भने, जनताको आवाजलाई पनि तपाईँले सम्बोधन गर्नुहुन्छ भने चाहिँ उहाँलाई नै कन्टिन्यू गर्नुहोस्। उहाँले प्राधिकरणमा उहाँ नियुक्त हुनुभएपछि उहाँले यसरी कुद्नुभयो कि मानव गाउँ स्कुलमा पढ्दाखेरि जति कुद्नुहुन्थ्यो जति हिँड्नुहुन्थ्यो त्यो व्यवहार पनि उहाँले आफ्नो काममा लागू गरेर चाहिँ उहाँले यो खालको नेपाललाई एक खालको लोड सेडिङ मुक्त बनाउने अभियानमा सक्सेस हुनुभएको जस्तो लाग्छ। ह्यान्डसम रे तोडले ह्यान्डसम्छु नि म, हाइट मात्र नभएर हो, नत्र त निकै ह्यान्डसम थिएँ। कहिले हुन्छ त बिहे त्यसो? तपाईँ के चिज नगर्नु न, झम्म परेको ड्रेस लाएर तोडले एकदम इनर्जीका साथ बसिरहेको थिएँ, अचानक फ्याट लाइन गयो। त्यति बेला कुद्नु त कुद मै थिएँ, म कुदेर गएँ अनि टक्क जेनेरेटर अन गरेँ। अन गर्दा त भित्र त जेनेरेटर अन गर्ने बित्तिकै त उज्यालो हुन्छ नि त, मैले उज्यालो भयो कसरी छिर्नु, मार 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 भनेर मारेर फेरि छिरेर हामी कहाँ थियौँ भन्दै सुरु गर्नुपर्ने स्थितिहरू पनि थियो। बत्ती अचेल हामीले बत्ती बलुन्जेलसम्म कुलमान घिसिङलाई सम्झिँदैनौँ हो, बत्ती बलुन्जेलसम्म बत्ती टक्क निभे ला के भयो, कुलमान घिसिङले थाहा पाएन क्या यो क्षेत्रमा बत्ती गयो भनेर भन्ने झसङ्ग झसङ्ग हुन्छ कि मलाई चाहिँ। मान्छेले राम्रो काम गर्छु भन्ने त थुप्रै हुन्छन्, राम्रो काम गर्छु भन्दा पनि भन्दै पनि राम्रो काम गर्न सक्ने मान्छे अलिक कम हुन्छ, राम्रो काम गर्न सक्नेहरूमा पनि अवसर पाउने कमै हुन्छन्, अनि अवसर पाएर पनि आफ्नो गोजी भर्ने वा अर्थात् आफ्नै स्वार्थमा रुमलिनेहरू धेरै हुन्छन्। अनि त्यो राम्रो कामको लागि राम्रो अवसर पाएर आफ्नो लागि भन्दा पनि सबैको लागि सधैँको लागि एउटा समस्याबाट मुक्त गराउने, अनि उहाँ त्यसकारण चाहिँ उहाँको कार्यकाल चाहिँ अलिकति प्लस होस्। हाइट दाजुलाई स्वागत छ, धन्यवाद, नमस्कार। हाइट नमस्कार, यस्तो भयो मोटाउनु भयो अहिले? त्यति धेरै मोटा छुइनँ, यसो घर बस्न पाउँदाखेरि अलिअलि धेर थोर एक्सर्साइज गर्न पाइराखेको छु। ठिक, गाला त लागेको छ नि, टोडले त होइन ठिक्कटी मोडाले हो यस्तै छ के छ अब अहिले चलचित्र क्षेत्र हजुरको घाँसे बेङ्गे क्षेत्र कोरोनाले एकदम भयङ्कर असर गरेको भन्ने बुझिन्छ, वास्तविक जीवनमा तपाईँको के भइरहेको छ अहिले? चाहिँ ठ्याक्कै बन्द त सबै बन्द छ, सबै क्षेत्रहरू बन्द छ, अनि तर पनि एकजना दुईजना मिलेर अर्थात् त्यो नाटकको लागि चाहिँ अलिअलि सिङ्गल आफ्नो तर्फबाट प्रिपेयर हुने भन्ने हिसाबमा नाटकको लागि चाहिँ तयारी चाहिँ भइरहेको छ भित्र सेल्फ एक्लै। कतिको डर हुँदो रहेछ कलाकारहरूलाई, तपाईँ पर्दामा त एकदमै अलिकति एक किसिमको देखिने मान्छे, कोरोना डराउँदो रहेछ? अनि मर्नु त मर्नुपर्छ भनेर त डराएको होइन कि, अलिक छिटै मरिएला कि भन्ने चाहिँ डर हो होइन, मर्दाखेरि डर लाग्दैन, मर्न त पर्छ नै, कसरी नडराउनु होइन, किन डराउनु, तर छिटै मरिएला कि भन्ने चाहिँ अलिकति लामो समय बाँचौँ न भन्ने प्लान सबैको हुँदो रहेछ नि त, लामो समयसम्म हाइट भनौँ न त्यो पनि हो। यो कोरोना सम्बन्धी यो यत्रो विश्वभर नै हल्ला यो दुनियाँलाई लागेको लागि छ, अहिले लकडाउन छ, हाइटमा एउटा मिलाएर एउटा डाइलेक्ट जाओस् न तपाईँको जनतालाई एउटा केही हाइट, यस्तो अवस्थामा के डाइलग बोल्नु हो, चुपचाप बस्नु ठिक छ घरमै, काहीँ निस्किने होइन के छ अनि हजुरको जुन अहिले यो हाम्रो यो उज्यालो दिने हो कुलमान घिसिङज्यू हुनुहुन्छ नि विद्युत प्राधिकरणको महानिर्देशक, आजबाट करिब करिब कलाकारहरू तपाईँको क्षेत्रका व्यक्तिले पनि अभियानै जस्तो चलाएर फेसबुकमा स्ट्याटस लेख्ने, कोही बोलेर गर्ने, कोही एउटा विभिन्न सोसियल साइटबाट चाहिँ आफ्नो धारणा व्यक्त गर्ने उहाँको पक्षमा हजुर भन्ने कुरा लागेको देखिन्छ। हजुरले पनि एक दुई घन्टा अगाडि आफ्नो प्रोफाइलमा उहाँको फोटोसहित होइन तपाईँ हुनुहुन्छ र त उज्यालो छ भन्ने टाइपमा एउटा चाहिँ मार्क गर्नुभएको छ, वास्तवमा के सम्झेर चाहिँ तपाईँले त्यो गर्नुभयो के लाग्छ? यस्तो छ, जस्तै पर्सनल मेरो लाइफमा पनि केही कुराहरू चाहिँ ठुलो डिफ्रेन्ट भएको छ, भनेको मतलब कस्तो भने म नाटक गर्थेँ अनि मण्डलामा नाटक चल्थ्यो, नाटक चलिरहँदा अचानक लोड सेडिङ हुन्थ्यो,
अनि हतार हतार आफू स्टेजमा त्यहाँ हुँदा हुँदै पनि कुदेर गएर जेनेरेटर अन गर्नु पर्थ्यो. सुरु सुरुको समयमा जेनेरेटर अन गर्न पनि मै मात्रै जान्दथेँ. अनि पछि जेनेरेटर अन गरेर आएर फेरि नाटक सुरु गर्नु पर्थ्यो. त्यो स्थितिले हामीले झन्नै निकै वर्ष गुज्र्यौँ. अनि पछि आएर चाहिँ ढक्क निर्धक्कका साथ नाटक चलाउन पाइयो. भनेको मतलब नाटकको बिचमा ला पति जाला कि भन्ने डर भएन, ढुक्क भयौँ. गइ नै हाले पनि एक दुई मिनटमा आइहाल्छ भन्ने विश्वास. अनि त्यति धेरै ऊ असर परेन. अनि पिरहरू चाहिँ केही समस्याहरू चाहिँ समाधान भयो भनौँ न. जस्तै कहिलेकाहीँ हुन्छ नि नाटक चलिरहँदाखेरि पनि ला जेनेरेटरमा तेल सकिया थियो कि पति गयो भने के होला भन्ने त्योहरू खचट पचट. कहिलेकाहीँ त्यो तेल सर्टेज हुँदाखेरि नपाउँदा नाटक गर्न अलिक गाह्रो हुँदा हामीले एक दुई पटक त नाटक तेलको कारणले पनि बन्द गर्नु परेको स्थिति पनि थियो. त्यो त्योहरू समस्याहरूबाट चाहिँ अहिले मुक्त भएको अवस्थामा चाहिँ म उहाँलाई दिल खोलेर एकदम म चाहिँ उहाँको एकदम उहाँको मात्रै नभएर उहाँको कामको चाहिँ म एकदम के भन्ने आभारी भएँ होइन. त्यस कारण पनि मेरो हिसाबबाट चाहिँ उहाँलाई त्यस्तो भएको हो. मलाई जस्तै अब करिब एक हप्ता दसदेखि उहाँको कार्यकाल सकिने भनिएको छ. हजुर. जसमा तपाईँहरू लगायत सम्पूर्ण जनताहरू पनि उहाँलाई फेरि यही कार्यकालमा स्थापित हुनुहोस् र 18-20 घन्टा लोडसिङबाट मुक्त पार्ने व्यक्तिलाई कन्टिन्युटी उहाँ नै होस् भनेर चाहिँ त्यसरी लाग्ने अवस्थामा के भन्नुहुन्छ त? अब एक हप्ता दसदेखि मात्रै काम टाइम छ. यो यस्तो छ, मलाई यो विषयमा त्यति धेरै जानकारी त छैन. म यति मात्र जान्दछु कि बत्ती अब चाहिँ नेपालमा लोड सेडिङ कम हुन्छ होइन, कम भयो, हामीले लोड सेडिङ खेप्नु परेन. यो चाहिँ मैले म जान्दछु बुझेको मैले बुझेको कुरा हो. त्योभन्दा बाहिरको कुरा जस्तै प्रशासनिक सेक्टरबाट कार्यकाल कतिसम्मको हुने हो, कसरी एडजस्ट गर्ने हो, त्यो त मलाई केही पनि थाहा भएन होइन. त्यहाँसम्मको त छैन. तर कुनाल घिसिङ नै अब चाहिँ उहाँले गरिसकेपछि चाहिँ उहाँको कार्यकालमा उहाँले गर्नुभएपछि चाहिँ उहाँप्रति एकदम आभार भएको हो. मान्छेले राम्रो काम गर्छु भन्ने त थुप्रै हुन्छन्. राम्रो काम गर्छु भन्दा पनि राम्रो काम गर्न सक्ने मान्छे अलिक कम हुन्छ. राम्रो काम गर्न सक्नेहरूमा पनि अवसर पाउने कमै हुन्छन्. अनि अवसर पाएर पनि आफ्नो गोजी भर्ने वा अर्थात् आफ्नै स्वार्थमा रुमलिनेहरू धेरै हुन्छन्. अनि त्यो राम्रो कामको लागि राम्रो अवसर पाएर आफ्नो लागि भन्दा पनि सबैको लागि सधैँको लागि एउटा समस्याबाट मुक्त गराउने अनि उहाँ त्यस कारण चाहिँ उहाँको कार्यकाल चाहिँ अलिकति प्लस होस्. यदि सरकारले हामीले भनेको कुरा पनि हाम्रो जनताको विचारलाई पनि मान्यता दिने हो भने जनताको आवाजलाई पनि तपाईँले सम्बोधन गर्नुहुन्छ भने चाहिँ उहाँलाई नै कन्टिन्यू गर्नुहोस्. केही प्रक्रियाहरूमा मिलाउनु पर्ने छ भने मिलाउनुहोस्. त्यसको मतलब मैले उहाँभन्दा अर्को आउने व्यक्ति चाहिँ खराब होला कि भन्ने भन्दा पनि सकेसम्म चाहिँ उहाँले राम्रो काम गरेर देखाउनु भएको छ, उहाँलाई अझै पनि दिनुभयो भने एटलिस्ट अर्को सेक्टरमा पनि त्यस्तै उहाँ जस्तै कुलमान घिसिङ जस्तै अर्को मान्छे पनि अलि आँट गरेर आउनुहुन्छ नि त. ओ के गरी मैले राम्रो काम गरेँ भने त जनताको सपोर्ट त थुप्रो पाउनु रहेछ त. मैले अहिले तत्कालको लागि 2-4 पैसाको लोभ नगरौँ, मैले देश र जनताको लागि गर्नुपर्छ, म यो ठाउँमा छु, म गर्छु भन्ने एक खालको आँट साहस आउला कि भन्ने पनि हो. अनि यस्तै नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ ज्यूले जसरी गर्नुभयो अर्को सेक्टरमा पनि अरू त्यस्तोहरू उत्पादनको लागि भए पनि सायद सरकारले चाहिँ अलिकति जनताको आवाज पनि सुनिदिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ. जस्तै यसै हिसाबमा तपाईँसँग अलिकति संयोग पनि जोडिन पुग्यो. तपाईँ राष्ट्रिय हास्यव्यङ्ग कलाकार होइन, एक किसिमको पात्र चलचित्र क्षेत्रको, त्यो सँगसँगै उहाँ कुलमान घिसिङ तपाईँको एउटा समुदाय, त्यो सँगसँगै तपाईँको त गाउँ पनि वारी पारिरहेछ नि त. यसो अलिकति जनतालाई बुझाइदिनु न, खास कस्तो किसिमको गाउँमा जन्मिनु भएको थियो कुलमान? भौगोलिक क्षेत्र र व्यक्तिगत हिसाबमा भन्नुपर्दा त अलिकति नजिक नै छु. मैले त्यसको मतलब नजिकको कारणले भनेको चाहिँ होइन, किनभने उहाँको र मेरो गाउँ चाहिँ सुनकोसीले चट्ट काटेको वारीपट्टि पारिपट्टि बेसरी चिच्याएर कुलमान दाइ भनेर बोलायो भने हजुर भन्न सक्ने स्थितिकै ठाउँ हो होइन. त्यो हो, हाम्रो भौगोलिक चाहिँ एकदम नजिकै हो. अनि भौगोलिक हिसाबमा जातीय हिसाबमा व्यक्तिगत हिसाबमा नजिक भएर मात्रै मैले कुलमान घिसिङलाई चाहिँ कार्यकाल थप्नुपर्छ भन्ने सवालमा चाहिँ होइन. तर अनेक जातीय हिसाब पनि मिल्यो नि तपाईँको भन्ने त्यो हिसाबमा हो.
एक दुईवटा स्ट्याटस पढाएको थिएँ मैले, धेरै राम्रो स्ट्याटस पनि हो। हुन त यस्तो राम्रो काम गर्ने मान्छेलाई प्रधानमन्त्रीसम्म बनाउनु पर्ने हो, नियम कानुन छैन के गर्नु त भन्ने हिसाबमा गुनासो पनि देखिराखेको थियो। मेरो पनि त्यही गुनासो होला होइन, अर्को ठाउँमा छ त्यो। जस्तै हजुर चाहिँ अब त्यहाँ तपाईँको गाउँमा उहाँ कहाँ पुग्दा कति समयमा चाहिँ पुग्छ उहाँको घरमा, तपाईँको घरबाट? त्यही हामी आधा घन्टा 45 मिनट एक घन्टा त्यही हो। किनभने यस्तो यस्तो छ, सुनकोसी तल अनि वारिपारी भनेको पुल जोड्यो भने त हामी 20 मिनटमा त्यस्तो ए त्यस्तो। जस्तै त्यो तिमाल र उहाँ कुलमान घिसिङजीले पनि भन्नुहुन्थ्यो, 4-5 क्लाससम्म त मैले त्यही गाउँमा पढेको, त्यो गाउँमै हुर्केको भन्ने कुरा हुन्थ्यो। त्यो गाउँ जोस् अब नेपालका गाउँहरू त्यस्तै त हुने होइन, अब अथवा कस्तो किसिमको त्यहाँको चाहिँ हुन्छ नि वातावरणका कुरा, पढाइ लेखाइ गर्ने कुरा, अहिले यो लेभलमा जब कि राष्ट्रको वास्तवमा हिरो हुनुभएको छ उहाँ, सबैले मन पराएर देश विदेशदेखि लिएर कलाकार विभिन्न किसिमका चाहिँ समुदाय जात जाति भाषा क्षेत्रका मान्छेले उहाँलाई मान्नुपर्ने कारण, तपाईँ पनि त्यही क्षेत्रको जन्मेको नाताले उहाँको उहाँको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले बाल्यकालमा गर्नुभएको कुराहरूलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा पनि प्रयोग गर्नुभएको जस्तो लाग्छ मलाई। किनभने हाम्रो त गाउँमा त पढ्दा तल माथि कता कता जानुपर्ने हुन्छ नि, कुद्या गर्नुपर्छ। उहाँले प्राधिकरणमा उहाँ नियुक्त हुनुभएपछि उहाँले यसरी कुद्नुभयो कि मानव गाउँ स्कुलमा पढ्दाखेरि जति कुद्नुहुन्थ्यो जति हिँड्नुहुन्थ्यो त्यो व्यवहार पनि उहाँले आफ्नो काममा लागू गरेर चाहिँ उहाँले यो खालको नेपाललाई एक खालको लोड सेडिङ मुक्त बनाउने अभियानमा सक्सेस हुनुभएको जस्तो लाग्छ। त्यो क्षेत्रका मान्छे पनि उहाँले नि भन्नुहुन्थ्यो, मैले पनि टुकु ब्यालेर पढेको, भोलिपल्ट बिहान जम्मै नाकबाट कालो आउँथ्यो भन्ने कुरा भन्नु भइरहेको छ उहाँले। वास्तवमा तपाईँ व्यक्तिगत रूपमा राष्ट्रिय कलाकार भएको नाताले कति कस्ता कस्ता त्यस्ता दुःख झेल्नु हो? अझै पनि टुकिया कुरा त्यति बेलासम्म काठमाडौँ आएपछिका बत्तीका समस्या, फिल्म क्षेत्रमा छायाङ्कन गर्ने कुरामा के कुरा रमाइला छन् किस्साहरू? होइन, यो बत्ती नहुँदाको समयमा हामीले धेरैवटा समस्या त झेलेका छौँ। पहिलो कुरा त गाउँमा छाउन्जेल चाहिँ हाम्रोमा बत्ती म गाउँ हुँदा समझै आएको थिएन, अहिले त झल मलाई भएको छ होइन। अनि प्लस लोड सेडिङ गाउँ नजिक होइन, लोड सेडिङ पनि कम छ। यो बत्तीको कारणले धेरैवटा समस्याहरू त हामीले झेल्नु परेको छ। जस्तै मैले अघि भने नाटक सेक्टरमा यस सेक्टरमा काम गर्दाखेरि पनि म चाहिँ विशेष गरी नाटकमा पनि बत्तीको लागि किन बढी चिन्तित हुन्थेँ भन्दाखेरि टेक्निकल डिपार्ट हेर्ने चाहिँ मेरो जिम्मा थियो। मण्डला थिएटरमा टेक्निकल डिपार्टको पनि लाइटको विशेष चाहिँ लाइटको चाहिँ सब मेरै टाकोमा थियो। अनि बत्ती जाने आउने कहाँ जोड्ने कसरी के भन्ने चाहिँ मेरै जिम्मामा थियो। अनि एकचोटिको के किस्सा पनि छ भन्दाखेरि हामीले एउटा सुनकेसरी नाटक गर्दै थियौँ, नाटक मञ्चमा सुरु सुरुको जोस ब्याङ्ग दिइरहेको थियो। नाटक दिँदा दिँदा म स्टेजमा राजा थिएँ, राजा झम्पन भन्ने क्यारेक्टर थियो, झम्म परेको ड्रेस लाएर टोडले एकदम इनर्जीका साथ बसिरहेको थिएँ। अचानक फ्याट लाइन गयो, त्यति बेला कुद्नु त कुद्न मै थिएँ, दर्शनबाट अँधेर म कुदेर गएँ। अनि टक्क जेनेरेटर अन गरेँ, अन गर्दा त भित्र त जेनेरेटर अन गर्ने बित्तिकै त उज्यालो हुन्छ नि त होइन, उज्यालो भयो कसरी छिर्नु, मार भनेर मारेर फेरि छिरेर हामी कहाँ थियौँ भन्दै सुरु गर्नुपर्ने स्थितिहरू पनि थियो। भने मतलब कति धेरै अलिकति समस्या नै थियो, त्यो चाहिँ एउटा मात्रै हो प्रतिनिधि समस्या। थुप्रै समस्याहरू त हामीले बिहोर्या छौँ, अँधेरोमै बस्नुपर्ने स्थिति थुप्रो छ। जस्तै जिन्दगीमा तपाईँ सबैभन्दा पहिला त्यो बत्तीको त्यो फ्याट बाल्ने कहाँ भेट देख्नु भएको? बत्ती फ्याट यो त है कति मैले दुलाल घाटमा कस्तो थियो त्यो, कति बेला कहाँ एउटा त्यो चाहिँ कति वर्षको उमेरमा? धेरै वर्ष पहिलाको उमेर थियो, भनेको म सानो थिएँ, मैले गाडी पनि गाउँमा देखाएको थिएँ होइन। दुलाल घाट भन्ने ठाउँसम्म आउँदाखेरि चाहिँ अनि टक्क अरे कत्रो त कुदिरहेछ त भन्ने गाडी देख्दा त्यस्तो हुन्थ्यो। अनि त्यहाँ बस्दाखेरि बत्तीको स्विच यसरी ट्याक भाल्दो कहाँबाट आयो यस्तो चमत्कार त होइन, अहिले मैले कहाँबाट आयो होला भन्ने चाहिँ सोचेन। यदि मैले त्यो सोचे भए त म वैज्ञानिक हुन सक्थ्यो होला होइन, आहा यस्तो पनि हुँदैन गएर म ए अब अहिले त्यस्तो आहा आहाको आहा भइरहेको छ कुलमान घिसिङजीले गर्दा निर्धक छौँ नि हामीलाई, एटलिस्ट कुनै एक मिनट पनि जाँदैन बत्ती अचेल। हामीले बत्ती बलुन्जेलसम्म कुलमान घिसिङलाई सम्झिँदैनौँ हो, बत्ती बलुन्जेलसम्म बत्ती टक्क निभे ला के भयो
कुलमान घिसिङले थाहा पाएन क्या यो क्षेत्रमा बत्ती गयो भनेर भन्ने झसङ्ग हुन्छ कि मलाई चाहिँ एटलिस्ट मलाई कहिले गर्ने ट्राई गर्नु बत्ती गएको बेला कुलमान घिसिङले होइन त्यहाँसम्म चाहिँ किसिस गरिएन किनभने उहाँको आफ्नो हुन्छ प्लान मिटिङ के बिचैमा बत्ती गयो भने सानो समस्यालाई एकछिन त झेल्नुपर्ने हुन्छ नि त एकैछिन त हो आइ त हाल्छ भन्नेमा अहिले त ढुक्क विश्वास छ नि त त्यो जस्तै एउटै क्षेत्रको उहाँ पनि त्यो हिसाबको हिरो हुनुभएको छ सबैले मन पराउने नायक तपाईँ त्यो क्षेत्रको राष्ट्रिय कलाकार हुँदै गर्दा तपाईँको भेटघाट वास्तविक रूपमा औपचारिक भएको छ कि छैन अहिलेसम्म हामी औपचारिक प्रोग्राममा चाहिँ दुई तिन ठाउँमा दाईसँग भएको छ दाई भन्नु पऱ्यो अचानक होइन लोसार प्रोग्रामहरूमा कहीँ कहीँ सम्मानहरूमा हामीसँगै भएको छौँ अनि त्यो बाहेकको चाहिँ मजाले भेट्छु भन्ने चाहिँ सोचेको तर अलिक जस्तै हजुरलाई जुन तपाईँले मेरो गाउँभन्दा पारिको गाउँ उहाँ हो भन्ने जस्तै उहाँले पनि तपाईँलाई त्यो हाम्रो बुद्धि तामाङ हाइट चाहिँ पल्लो गाउँको भन्ने थाहा पाउनु भएको छ त्यो त उहाँलाई थाहा छ किनभने प्रोग्राम हुँदा हामी एउटै गोत्र अन्तर्गत पनि पर्छौँ नाताको हिसाबमा चाहिँ मैले दाई भन्नुपर्ने हुन्छ अनि दाई म तिमीहरूको थाहा छ नि कुणालको होइन त भन्ने मजाले उपचार चिन्जान छ है त्यस्तो चाहिँ जस्तै त्यो हिसाबमा कार्यक्रममा कहीँ भेट्दा ओर्दा अलिकति थोरै लामो समय सङ्गत गर्दा वास्तवमै कस्तो किसिमको व्यक्ति हुन्छ उहाँ जबकि यति धेरै मान पराउने व्यक्ति हुनुहुन्छ मैले नजिकबाट उहाँलाई हेर्नु पर्दाखेरि चाहिँ एकदम कम बोल्ने एकदम धेरै गर्ने होइन इमान्दारितामा चाहिँ एकदम नडगमगिने अँ ठिक छ भने कुरा सुन्ने तर के कति आफूले गर्नुपर्छ इमान्दारी त आफूले कति बचाउनुपर्छ होइन ट्याक्कै उहाँले त्यो एक्सेप्ट गर्ने भनेको मतलब त्यो अब डिसिजन पावर म चाहिँ यस योसम्म गर्छु कसैले लोभ देखाएर डगमगिने खालको चाहिँ छैन तर उहाँको चाहिँ अलिक कम न मसँग मात्रै हो कि त्यो पनि हुनसक्छ होला कम बोल्ने होइन धेरै काम गर्नेको व्यक्तित्वको हिसाबमा चिन्छु म चाहिँ जस्तै यही कुरालाई अन्तिम रूपमा भन्नुपर्दा कलाकारहरू पनि यसरी अभियानमा लाग्दाखेरि तपाईँले वास्तविक दर्शकहरूलाई प्रत्यक्ष रूपमा भन्नुपर्दा के भन्नुहुन्छ त अब यो लोड सेडिङ बत्ती र कुलमानको बारेमा केही छ लोड सेडिङ बत्ती र कुलमान घिसिङ उहाँ चाहिँ एक परिपूरक जस्तो शब्द भयो होइन अहिलेको हिसाबमा उहाँ हुँदाखेरि चाहिँ लोड सेडिङ अर्को आयो भने अचानक लोड सेडिङ हुन्छ भन्ने पनि हामीले त्यहाँसम्म पनि नसोचौँ होला होइन तर एक खालको जुन खालको नेपालमा इस्टाब्लिस लोड सेडिङ हटाउने काम उहाँले गर्नुभयो त्यो हिसाबमा चाहिँ हामीले सम्मानपूर्वक पनि उहाँलाई एक दुई शब्द चाहिँ उहाँको सम्मानको लागि बोल्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन धेरै त म पनि जान्दिनँ पहिला त्यत्रो घाटामा गएको प्राधिकरण अचानक नाफामा प्लस सबलाई झिलिमिली यो त जो कोही मान्छेले गर्छु भन्दा पनि मैले अघि सुरुमै भने गर्छु भन्दा पनि अवसर नपाउनेहरू अर्थात् अवसरै पाइहाले पनि गर्न सक्ने लोभ लागिहाल्ने खालकोहरू धेरै हुन्छन् होइन उहाँ चाहिँ त्यो क्षेत्रबाट भागेर गर्छु गर्न सक्नु उहाँले गर्न सक्नु पनि भयो र आफू निस्वार्थ भएर होइन आफ्नो स्वार्थतिर लाग्नु भएन र दिनरात यसरी खटिनु भयो कि जसरी गाउँमा पढ्दाखेरि कुद्नुहुन्थ्यो होइन त्यसरी नै गाउँमा अघिकै प्रसङ्गसँग जोडिएको त्यो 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 हिसाबमा पनि उहाँलाई चाहिँ हामीले एक खालको मनमा राखेको व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ मलाई फेरि उहाँ सिङ्गल मात्र होइन उहाँको टिमलाई होइन उहाँलाई जो जसले सपोर्ट गर्नुभयो एक्लै व्यक्तिले त सम्भव त गाह्रै छ तर उहाँले जुन खालको लिड गर्नुभयो त्यो हिसाबमा भनेको उहाँको टिम कुलमान घिसिङ लगायत उहाँको टिमहरू जसले उहाँलाई काम गर्नलाई सहज बनाइदिनु भयो उहाँहरू सबैप्रति आभार छु जस्तो लाग्छ मलाई एउटा कुलमान घिसिङको बारेमा एउटा डाइलग जाओस् न त डाइलग त गाह्रै छ एउटा मिलाउन के चाहिँ खोइ कसरी बत्ती लोड सेडिङ कुलमान घिसिङ अब उहाँलाई फेरि पुनस्थापना गर्ने कुरा मिलाएर यो त यो अलिक यो डायलगमा गाह्रै छ तपाईँ त कलाकार हो तपाईँको त चाहना दर्शक त्यो हुन्छ नि हो तर त्यो हो तर आदरणीय दर्शकवृन्दहरूलाई थाहा छ यो बुद्धि तामाङले चाहिँ इन्टरभ्यूतिर डायलग बोल्दैन एउटा चाहिँ रिक्वेस्ट यो यो विषयमा चाहिँ मिलाउँ रिक्वेस्ट हो मेरो यो अलिकति म पनि म चाहिँ बत्ती त बत्ती तर ट्युबलाइट बत्ती जस्तो क्या एकछिन खिचिसकेपछि एकछिन झिरझिर गरेर मात्र बोल्ने खालको ओके टाइपको पऱ्यो नि त के हुनसक्छ त हैट
गुणमान नभएको भए कहाँ कहाँ कसरी बत्ती बल्थ्यो त, लोड सेडिङ हुन्थ्यो नि भन्ने त्यति हो, यो मिलेन यस्तै हो मिलाएर बुझ्यौँ होइन, यो डाइलग चाहिँ गाह्रै छ के छ। यो सँगसँगै अब तपाईँका फ्यान पनि एक किसिमका हुनुहुन्छ, तपाईँको व्यक्तिगत रूपमा चासो गर्ने कता होला बुद्धि तामाङ के गर्दै होलान् होइन, अब त्यो हिसाबमा कुन के अरे बुद्धि तामाङजीको हाइटको कहिले होला बिहे भन्ने कुरा चासो एकदम छ, के भन्नुहुन्छ दर्शकहरूले? तर उहाँहरूलाई सबैले कन्ठै भइसक्नु भएको छ कि मौका साहित जुड्ने बित्तिकै उहाँले गर्नुहुन्छ भनेर उहाँहरूलाई कन्ठै भइसकेको छ। किन यति धेरै लामो समयसम्म नगर्ने बिहे? त्यही त मैले भन्दैछु, म के अरे जुन लगन जुड्नु पऱ्यो होइन, सायद जुड्नु पऱ्यो। तपाईँलाई त विभिन्न प्रस्ताव त आएको छ नि छैन, कस्ता कस्ता प्रस्ताव आएको छ माया गर्छु बिहे गर्छु भन्ने? त्यो त हो कि अब तर त्यहाँसम्मको त कसरी भन्ने हुन्छ नि त, धेरै चाहिँ पर्दाको हिसाबमा पर्दामा हेरेको हिसाबमा मात्रै हो नि त होइन, मेरो पर्सनल रियलमा चाहिँ बुद्धि तामाङ यो है भनेर त चिन्ने त कम छ नि त होइन, कस्तो राम्रो कुरा हो यो, त्यो चाहिँ प्रोसेसको लागि चाहिने टाइम हो, त्यो चाहिँ अलिकति हामी बिचको सायद त्यो ल्याकिङहरू मान्छे माया प्रेममा पनि छ बुद्धि तामाङ भन्छ नि हाइट माया प्रेम अनि माया प्रेममै नहुने त संसारमा कोही हुन्न होइन, मैले विवाहको लागि मेरो लुगासँग अफेयरमा हुनुहुन्छ कोही व्यक्ति तपाईँको साथमा चाहिँ हुनुहुन्छ बिहे गर्न मात्रै बाँकी भन्ने टाइपको कुरा, त्यस्तो त्यस्तो पनि हुनसक्ला तर त्यहाँसम्मको बिहेसम्मको कुरामा चाहिँ गइसकेको छैन, लभसम्म छ लभ, त्यही त लभ नपर्ने त को होला त संसारमा? यही मिडिया फिल्म क्षेत्रकैसँग लभमा हुनुहुन्छ कस्तो फिल्म क्षेत्रकै होइन, त्यस त्यहाँसम्मको होइन, किन लजाउनुहुन्छ? लजाएको होइन कि हुँदै होइन त म कसरी भन्नु, यदि हो भने त म महँगै भनिहाल्छ, म फलनासँग प्रेममा परेँ के गरौँ हजुर भनेर डाइरेक्ट आउँछ। यत्रो चर्चित व्यक्ति भइसकेपछि प्रेम नगर्ने मान्छे तपाईँसँग नजिक नगर्ने मान्छे त कमै थिए नि त, होइन बाध्य पनि भयो होला नि त कोहीसँग त? ए त्यही त मैले अघि पनि भने मेरो कामसँग प्रेम गर्नेहरू पनि हुनुहुन्छ, अलग कुरा हो होइन, बिहेसम्म पुग्ने प्रेम चाहिँ भएन भएन नि त, अब के गर्नु व्यक्तिगत रूपमा तपाईँ यस्तो ह्यान्डसम हुन्छ किन मन नपराउने कुरा छ र? ह्यान्डसम रे तोडले ह्यान्डसम छु नि म, हाइट मात्र नभएर हो नत्र त निकै ह्यान्डसम थिएँ। कहिले हुन्छ त बिहे त्यसोदेखि तपाईँ के चिज नगर्नु न अहिले गर्छ जस्तो लाग्यो क्या होइन, त्यही त जुर्ने बित्तिकै बिहे गरिदिन्छु विथ सुपारी निम्तो सहित तपाईँलाई एउटा मेरो बिहे यति गते भनेर। ठिक छ, अन्तिममा दर्शकलाई के छ बाँकी भन्नु? अन्तमा त म के भन्नु, नमस्कार भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूमा, कोरोनाको महामारी हात बढिराखेको छ, एकदम आफूलाई बचाउनुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्न चाहन्छु, अलिकति सजग भएर अहिले सरकारले लागू गरेको केही लकडाउन त्यो नियमहरूलाई चाहिँ हामीले केही हदसम्म पालना गऱ्यौँ भने चाहिँ केही हदसम्म अलिक कोरोना कमी हुन्छ कि भन्ने हिसाब पनि हो, सचेत रहनुहोला सजग रहनुहोला, हस् धन्यवाद नमस्कार, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।